Songs never. आज यहाँ कविता वाचन सँगसँगै कृति विमोचनको कार्यक्रम पनि रहेको छ. जुन कृति रहेको छ प्रथम साहित्यिक शहीद कृष्णलाल अधिकारी र मकैको खेती, यसलाई सम्पादन गर्नुभएको छ आदरणीय अशोक सुवेदीजीले. यसको विमोचनका लागि मञ्चमा आसीन अग्रजहरूलाई विमोचनमा सहभागी र विमोचन गरिदिन हार्दिक अनुरोध गर्दछु. सबभन्दा पहिला म आयोजक संस्थालाई हार्दिक धन्यवाद अभिवादन व्यक्त गर्दछु. 1944 सालमा रामेछापको घटजलमा जन्मेर 1980 सालमा काठमाडौँमा बलिदान गर्ने कृष्णलाल अधिकारीदेखि 2013 सालमा जन्मेर 59 सालमा नेपाल जनताको लागि अवराध सिर्जना गर्दा गर्दै बलिदान गर्ने कृष्ण इच्छुकसम्म एक शताब्दी झन्डै एक शताब्दीको एउटा साहित्यिक सांस्कृतिक बलिदानको यात्रा धरोहरलाई समेटेर जुन आज कार्यक्रम त्यहाँले यो संस्थाले आयोजन गरेको छ. सबभन्दा पहिला नेपाली प्रगतिशील र प्रगतिवादी साहित्यको यो एक शताब्दीको यात्रालाई जोड्ने जुन आँट गर्ने र बलिदानको संस्कृतिलाई जोड्ने र निरन्तरता दिने आँट गर्ने सरकार समाज काठमाडौँ नेपाल धन्यवादको आफ्नो छ विषय छ. म फेरि पनि आज संस्थालाई धन्यवाद दिन चाहन्छु. कृष्णलाल अधिकारीको किताब प्रथम साहित्यिक शहीद कृष्णलाल अधिकारी र मकैको खेती नामक पुस्तक 68 साल चाहिँ 25 गते मैले प्रकाशन र सम्पादन गरेको थिएँ. यसको एउटा लामो कथा छ. मैले झन्डै 13 वर्ष लगाएर त्यो पुस्तकको सम्पादन गरेको थिएँ. कृष्णलाल अधिकारीले तत्कालीन राणा शासक चन्द्र शमशेरलाई बक्साएर 1977 सालमा यो किताबको प्रकाशन गर्नुभएको थियो. किताब प्रकाशनको लागि प्रेसमा दिएर आफै त्यही बेलामा जीवन सङ्गिनीको निधन भयो र उहाँ बाल बालिकाहरूलाई घर पुर्याउनु भनेर रामेछाप गएको बेलामा पोला भुजा काफ्ले लगाएका व्यक्तिहरूले चन्द्र शमशेरलाई पोल लगाए. यो किताबभित्र राणा शासनको अन्त्यको कामना गरिएको छ र राणा शासकहरूलाई किराहरूसँग लाजिएको छ भनेर पोल लगाएपछि राणा शासकहरूले कृष्णलाललाई 1000 थान पुस्तक प्रकाशन गरेर छापेर प्रकाशन गरेकोमा 6 वर्ष सजाय र 999 प्रति पुस्तक फेला परेको र एक थान पुस्तक फेला नपरेको लुकाएको आरोप लगाएर 3 वर्ष गरी 9 वर्ष जेल सजाय गरेका थिए र यसका लागि पुरा भुजनाथ काफ्ले दण्ड दिने आदेशकर्ता चन्द्र शमशेर भोजनाथको पोल र चन्द्र शमशेरको आदेशले कृष्णलाललाई जेल हालिसकेपछि बनारसबाट नेपाल ल्याएर नेपाल भाषा प्रकाशन समितिको अध्यक्ष बनाइएका रामणि आदि र कृष्णलालको पुस्तकलाई यो कृष्णलालको पुस्तक होइन
भनेर रामबाडी आदर्श नाममा प्रकाशन गर्ने चाँदो पाँचो मिलाउने सदा संसदहरू र त्यसलाई व्याख्या बयान गर्दै आश्रम लिएर आउने भूपरी पौडेल सम्मका पात्रहरू नेपालको साहित्यको इतिहासमा कृष्णलालको बलिदान र कृष्णलालको त्यागलाई उजेल्न पार्ने एक खाले कुपात्रहरू छन्। र यही सन्दर्भ कृष्णलालको सन्दर्भ कृष्णसेन इच्छुकको जीवन फिल्ममा पनि निरन्तरतामा आएको देखिन्छ। कृष्णलाल इच्छुक कृष्णलालकै बाटोमा हिँड्दै गर्नुभएका कृष्णसेन इच्छुकलाई 2059 साल जेठको 6 गते काठमाडौँमा गिरफ्तार गरिन्छ। गिरफ्तार गरेर उहाँलाई एक हप्तासम्म निरन्तर यातना दिइन्छ र यातना दिँदै महिला पुरस्कारमा हत्या गरिन्छ। र यस्तो वातावरणमा हत्या गरिन्छ कि कृष्णसेनले रोजेको बाटोलाई राज्यले आतङ्क भइरहेको हुन्छ र एक खाले वामपन्थी मुख लगाएका पात्रहरूले कृष्णसेन हिँडेको यात्रा बाटोलाई फाँसीवादी आतङ्क र सामाजिक फाँसीवाद भनेर राज्यलाई उक्साइरहेका हुन्छन्। मानव कृष्णसेन इच्छुकहरू हिँडेको बाटो भनेको आतङ्कको बाटो हो। कृष्णसेन इच्छुकहरू माइल आएको छन् भनेर प्रतिक्रिया राज्य सत्तालाई उक्साइरहेको अवस्थामा कृष्णसेन इच्छुक गिरफ्तार गर्नुहुन्छ र उहाँलाई जेलको यातना दिएर हिरासतले मारिन्छ। यो एक शताब्दीको नेपाली सरकारहरूले प्रगतिवादी संस्कृतिकर्मीहरूले भएको यथार्थ हो। त्यो यथार्थलाई नेपालको साहित्यिक सांस्कृतिक इतिहासमा बगाइँदै गरेको जब मैले फेला पारेँ त्यसपछि यसलाई बाहिर ल्याउनुपर्छ भन्ने लागेर मैले कृष्णलाल अधिकारीसँग त्यसलाई पुस्तकको सम्पादन आरम्भ गरेँ। यहाँलाई थाहै छ यो कृष्णलाल अधिकारीभन्दा पुस्तकभन्दा अगाडि मैले कृष्णसेन इच्छुक सम्बन्धी 4 पुस्तकहरू सम्पादन गरेको छु र यो चाहिँ कृष्णसेन र कृष्णलाललाई गाँस्ने एउटा अभियानको निरन्तरता हो। यो पुस्तकभित्र कृष्णलालको बलिदान पृष्ठभूमिमा सृजनात्मक रूपमा बलिदान गरेर सरकारहरूलाई सबैलाई प्रोत्साहन गर्ने यो मायादेखि लिएर धरणधर कोइराला देवकोटा सिद्धिचरण भित्रका विश्व रिमाल भुपी पालिजा र यो एउटा श्रृङ्खला निरन्तर आइरहेको छ कृष्णलालदेखि कृष्णसेन इच्छुकसम्म। र यो पुस्तकभित्र मैले 70 वर्षसम्म कृष्णलाल अधिकारीमाथि भएको अध्ययनलाई एक खण्ड बनाएको छु भने अब कृष्णलाल अधिकारीको योगदानलाई कृष्णसेन इच्छुकको योगदानसम्म पुनर्मूल्याङ्कन गर्नुपर्छ भनेर नयाँ एउटा खण्ड सृजना गरेर पुनर्मूल्याङ्कन खण्डबाट यो त्याग बलिदानको आन्दोलन अभियानलाई जोड्ने प्रयास गरेको छु। र यो एक शताब्दीको नेपाली प्रगतिवादी सांस्कृतिक आन्दोलनको एक शताब्दीको यो जुन युग छ, दुईजना महान योद्धाहरू शहीदहरूले जोडेको युग 1980 सदर शमशेरको काल कोठरीमा बलिदान गर्ने कृष्णलाल अधिकारीदेखि 2059 सालमा ज्ञानेन्द्र साई र शेरबहादुर देउवाहरूको काल कोठरीभित्र बलिदान गर्ने कृष्णसेन इच्छुकसम्मको युग झन्डै 1 शताब्दी नेपाली जनताले कर बोकेर प्रतिरोध गर्दै आएको युग हो। र यो युगका बिचमा धेरै सरकारहरूले 160 संस्कृतिकर्मीहरूले आफूलाई बलिदान गरेका छन्। यो बाटो भनेको कृष्णलाल र कृष्णसेनले देखाएको बाटो हो। मैले यो कार्यक्रमको आरम्भमा मलाई जुन केही शब्द बोलाउनु भन्ने छ, यो आज संस्थाले जुन नारा तय गर्यो शब्द कर्ममा एकमना जन्मदिनमा सृजना, यो कुरा हामीले भुल्नु हुँदैन। आज आयोजक संस्थाका अध्यक्ष अदित्य पाण्डेजीको जन्मदिन हो। 3 वर्ष अगाडि बागबजारमा चिया पसलमा बसेर चिया खाँदै 3-4 संस्थाहरूले एउटा छलफल गरेका थियौँ। दृढ शर्मा, पूर्णविराम, अदित्य पाण्डे, म लगायतकै संस्थाहरूले चिया पुग्दै गर्दा मैले ख्याल प्रस्तावमै एउटा प्रस्ताव गरेँ, केक काटेर बेल उडाएर संस्थाहरूले मनाउनुभन्दा प्रगतशील किसिमले सृजनात्मक किसिमले मनाउनु पाएको कस्तो हुन्थ्यो होला, त्यसलाई कवितामय बनाऊ भनेर प्रस्ताव गरे। उहाँहरूले सहस त्यसलाई स्वीकार गर्नुभएर त्यही वर्षदेखि नै हामीले केही सरकारहरूलाई उहाँहरूको जन्मदिनमा सृजनात्मक काम गर्नको लागि प्रस्ताव गऱ्यौँ।
अतिथि पाण्डेजीले यसलाई निरन्तर दिँदै आउनु भएको छ र जुन यस वर्षको नारा उहाँले जन्मदिनमा सृजना सबैका मालिकमा जुन तय गर्नुभएको छ सत्ताले मलाई लाग्छ कृष्णलालदेखि कृष्णशेरसम्मका जे भन्ने भन्छन् त्यही गर्ने सत्ताहरूको सम्मानमा एकजुट भनेर एकजुट गर्ने सत्ताहरूको कुरा छोड्यौँ आफूलाई अब्बल प्रजातन्त्रवादी भन्ने क्रान्तिकारी भन्ने तर कर्ममा क्रान्ति विरोधी अवच्छित काम गर्ने कुरा छोड्यौँ जसले बलिदानमा त्यागमा शौर्यमा र वीरतामा जनताको मुख्य देखेको हुन्छ त्यसै विषयलाई अघि लिएर आफ्नो भागमा मृत्यु किन्न परोस् त्यसलाई रोज्ने सत्ताहरू यहाँलाई प्रश्न उठ्न सक्छ ब्याडरमा राखेका आठैजना सत्ताहरू एउटै स्पिड एउटै तहमा बलिदान गर्नुभयो त होइन तर उहाँहरू त्यागको र आफ्नो कर्मको जुन एउटा अभियानमा अघि चिन्न लाग्नुभयो कसैको जिम्मामा बलिदान पर्यो कसैको जिम्मामा त्याग मात्रै पर्यो तर सबैको उद्देश्य भनेको नेपाल जनता नेपालमा थुप्रै जनताहरूको उन्मुक्तिका लागि सृजनात्मक सङ्घर्ष गर्नु थियो र कुनै बेला रिमालले नाङ्गो थुप्रै बोकेर सडकमा बलिदानका लागि आह्वान गर्दै हिँडेको अवसर थियो र कुनै बेला कृष्ण श्रेणी चुपले नेपालमा चलेको वर्ग सङ्घर्षलाई सबै सत्ताहरूले आफ्नो ठाउँबाट रोज्नुपर्छ भनेर सशरीर वर्ग सङ्घर्षलाई स्वीकार्दै विचारबाट त्यसलाई परिपुष्टि गरिदिएको समय थियो र त्यो समय 70 वर्ष पढिसकेका शान्ता श्रेष्ठहरूले भैरवनाथ भ्रमण जस्तो कालकोठरीमा आफूलाई लामो समयसम्म यातना दिएर कृष्ण श्रेणी चुपहरूका आवाजहरूलाई जनतासम्म पुर्याउनमा त्याग गरिदिएको समय थियो र आज जुन 1 शताब्दीको बलिदान र त्यागको इतिहासलाई गाँच्ने एउटा नयाँ श्रृङ्खलाको आरम्भ भएको छ यो हेर्दा के लाग्छ भने बलिदान गर्ने मानिसहरू पनि कृष्णलाल जस्तै थिए र भोजराज काफ्ले जस्तै कृष्णलालको हत्या गराउन जनसंसारहरूलाई उकास्ने भोजराज काफ्लेहरू जस्तै नयाँ नयाँ भोजराजहरू कृष्णसेनको बलिदानसम्म पनि थिए हामीले दुःख साथ भन्नै पर्छ शिव तिवारी नाम गरेका मानिसहरू एकाध नमुना मात्रै हुन् तर तिनीहरूलाई आफ्ना सहकर्मी सहयोगहरूको हत्या गराउन प्रोत्साहन गर्ने वातावरण त्यति बेलाको राज्य सत्ता मात्र होइन वामपन्थी नामधारी केही सङ्गठनहरू पनि थिए जुन सङ्गठनहरूको प्रोत्साहनमा 55 साल चाहिँ 5 गते काभ्रेको हरेकोटमा 7 जना निरन्तर कलाकारहरूलाई जिउँदै आगो लगाएर बाँधिएको थियो त्यही प्रवृत्ति झाँगिँदै थियो र जनयुद्धलाई फाँसीवादी आतङ्क र सामाजिक फाँसीवाद भन्दै कृष्ण सेनहरूलाई मराउनको लागि उनले बारम्बार प्रोत्साहन गरिएको थियो र मैले आज यो मेरो यो जिम्मेवारीमा कृष्णलाल अधिकारीले 1980 सालमा जेलभित्रै टिभीले व्यस्त भएर मर्नु मर्नु लागेको बेलामा जसलाई माफी माग छोडिदिन्छ भनेर राणाहरूले भनिरहेका थिए तर उहाँले मैले जनताका लागि लेखेर बोलेर के गल्ती गरे के बिराएको माफ माग्दिन भनेर साहसका साथ कविताहरू लेख्नुभयो तिनी कविताका केही पङ्क्तिहरू म यहाँ सामान्य वाचन गर्न चाहन्छु उहाँहरूको कविताको शीर्षक छ भाइहरूलाई अति यसको मूल 4 लाइन चाहिँ म प्रस्तुत गर्नेछु यही 4 वटा 5 श्लोकहरूका भित्र छ थामेर आफ्नो कुलधर्मलाई श्री कृष्णजीमा गर भक्ति भाइ पाइन नदी बाँच्न सधैँभरिका बाँचिन्छ त्यो जो त्यो समयभरिमा गर्ने जति काम गरेर छोड्नु हो भाइ यति तिमीहरू हेर्ने संसारमा कीर्ति छ धेरै ठुलो कीर्ति बिना भन्दछ जीवन ठुलो संसार छोडे पनि हेर कोही दिन आउने एउटा जनतन्त्रको दिन म जेलबाटै कविता रचेर दिन्छु तिमीलाई पढेर हिँड यो जिन्दगी बन्दछ एक बार चिन्ता नलिएको बार बार सेवा मगर छु जनताहरूको सङ्कल्प लिई एक अघि बढेको इच्छाहरूका हिँडेकै हुन्छन् वैमानिक शत्रु सहभागी रहेछन् गर्छु सबैमा म त एक एक प्रणाम अन्तिम यो जाने आल गर्नु क्रिया अनि साथै गर्नु बिर्से पनि कोही त सन्देह गर्नु संसारमा कीर्ति छ धेरै ठुलो कीर्ति बिना बन्दछ जीवन लो संसार छोडे पनि हेर कोही दिन आउने छ एउटा जनतन्त्रको दिन झन्डै 100 वर्ष अगाडि चौध संसदको कालको भित्रबाट
हामीले बलिदान गर्नु पर्यो भने कि नेपालमा जनतन्त्र आएले सुन्छ भनेर दोष गर्ने अधिकारी महत्त्वपूर्ण कथाहरूका पङ्क्तिहरू र यो किताबको बारेमा केही मलाई लिएको समयमा केही कुरा राख्दै म यहाँ बिदा हुन चाहन्छु। धन्यवाद।